उम्मीदवार मतदाता को घर आंगन में व्यस्त छन्। विकास का एजेंडा लिएर उनीहरू मतदातालाई रुझाउन व्यस्त देखिएका हुन्। काठमाडौँ क्षेत्र नंबर 8 त्यसैगरी 7 क्षेत्र का उम्मीदवार यति बेला आफ्नो एजेंडा लिएर मतदाता को घर आंगनसम्म गइरहेका छन्। विशेष चाहिँ म चाहिँ यो खेलकुद र सामाजिकको धरातलबाट आएको कारणले गर्दाखेरि धेरै चाहिँ स्थानीय जनताहरु चाहिँ मसित परिचित छ। त्यसकारणले गर्दाखेरि त जस्तो समाज सेवा मान्छे अहिले ठीक समय आउनु भो भनेर उहाँ जनताहरु नि उत्साहित छ र हाम्रो टिम पनि अलि उत्साहित भएको अवस्था छ। अब मतदाताहरुसँग यो भेटघाट गर्दाखेरि उहाँहरूले चाहिँ नि हामीलाई एकदम समर्थन गर्नुभएको छ, यो वाम लोकतान्त्रिक गठबन्धनको लागि नै जिताउनु पर्छ भनेर उहाँहरूले हामीलाई चाहिँ नि उत्साहित बनाउनु भएको छ र जति हामी मतदातासँग भेट्दै गइरहेका छौँ त्यति नै हामी उत्साहित पनि हुँदै गइरहेको छु। अझ हाम्रो आत्मविश्वास चाहिँ नि हाम्रो जित सुनिश्चित छ भन्ने खालको चाहिँ नि विश्वास बढ्दै गएको छ। सार्वजनिक पद धारण गरेको 30 वर्ष अगाडि म वडा अध्यक्ष थिएँ, दुईपटक वडा अध्यक्ष थिएँ, दुईपटक सांसद र 18 महिना मन्त्री भएको। यसकै आधारमा चाहिँ मैले जनतालाई चाहिँ गर्नुपर्ने मेरो एउटा सेवा हो। यो सेवासँग जाँदाखेरि मलाई लाग्छ विकासै हो सबैभन्दा ठुलो कुरा भनेको, जनतासँग रहेको। अब एउटा विधायकले विधेयक बनाउने त कुराहरू हो, कानुन पनि बनाउने कुराहरू हो। उम्मेदवारले दिएका आश्वासनलाई जनताले कसरी लिन्छन् होला? हेरौँ मङ्सिर 4 पछि कसको पल्ला भारी हुन्छ। देशको जनमत नेपाली मनको मतका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमातेका साथ कमल जीसी, क्षेत्र नम्बर 7, काठमाडौँ।